नमस्कार। देश र जनताप्रति समर्पित नेशनल टेलिभिजनको यो विशेष अन्तर्वार्तामा यहाँलाई स्वागत छ। आजको विशेष अन्तर्वार्तामा हामीले एकजना विशेष अतिथिलाई निम्ताएका छौं। उहाँ आज विशेष हुनुहुन्छ। उहाँ विशेष हुनुको पछाडि थुप्रै कारण रहेका छन्। उहाँले 3वटा नेपाली चलचित्रलाई निर्देशन गर्नुभयो र 3वटै चलचित्रले सफलताको नयाँ इतिहास कायम गर्न सफल भए र त्यस्तै उहाँ भारतीय पनि थुप्रै चलचित्रहरूलाई उहाँले निर्देशन गरिसक्नु भएको छ र उहाँ अहिले नेपाल आउनु भएको छ र यही परिप्रेक्ष्यलाई मिलाएर हामीले उहाँसँग विशेष अन्तर्वार्ता गर्ने प्रयास गरेका छौं। आउनुहोस् निम्त्याउँ नेपाली चलचित्र क्षेत्रका पाका निर्देशक बीएस थापालाई। स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद। नेपालमा चलचित्र क्षेत्रको शुभारम्भ तपाईहरुले गर्नुभयो चलचित्र माइतीघरबाट। अब तपाई हिन्दी चलचित्रमा बम्बईमा सक्रिय भइरहनु भएको मान्छे कसरी नेपालमा चाहिँ नि नेपाली चलचित्रलाई पनि स्थापित गर्नुपर्छ भन्ने सोच आएर नेपाल आउनुभयो? हेर्नुहोस्, मान्छे कति नै ठुलो पोजिसन पाएपछि पनि आमा र बाबुलाई कहिले बिर्सिन सक्दैन। र जुन बेला मेरो सामने एउटा प्रपोजल आयो कि नेपालीमै पिक्चर बनाऊँ भनेर, उच्च श्रेणीको पिक्चर बनाऊँ भनेर किशोर तिमिल सिन्हाजीले भन्नुभयो, त म एकदम तयार भएँ। मैले भने ल, हाम्रो बाबु बाजे पुर्खेलीहरूको जन्मस्थानमा म कहिले नेपाल आएको थिएँ, नाकमुख पनि देख्दिनँ नेपालको। उतै जन्मेँ, देहरादूनमा उतै हुर्केँ। त म एकदम तयार भएँ यहाँ। फेरि मैले धेरै नेपाली भारतीय पिक्चरहरू बनाइसकेको थिएँ, अरू भाषा पनि बनाइसकेको थिएँ। त म तयार भएँ आउनलाई। अनि यहाँ आएर चलचित्र बनाउनु भयो? हजुर। अनि नेपाली चलचित्रमा त्यति बेला भारतीय चलचित्रका नायक सुनिल दत्त, राजेन्द्र नाथलाई पनि अभिनय गराउन सफल हुनुभयो माइतीघरमा। कसरी कन्भिन्स गराउनु भयो उहाँलाई, कसरी ल्याउनु भयो? सुनिल दत्तको छोरा सञ्जय दत्तलाई मैले ट्रेन पनि गरेँ एक्टिङ। म एक्टिङमा पनि ट्रेन गर्छु, धेरै मलाई ट्रेन गरिसकेको छु, जो सञ्जय दत्त, विनोद खन्ना, करिश्मा कपुर इत्यादिलाई। तो जब जुन बेला सुनिल दत्त मैंने पिक्चर बनाउँदै थिएँ त मैले सुनिल दत्तलाई भने कि तिमी त भारतको महान हिरो हुनुहुन्छ, त मेरो पिक्चरमा खेल्नै पर्छ। त्यो बेचारा एज ए गेस्ट स्टार खेल्नु मान्यो। राजेन्द्र नाथ पनि त्यस्तै मेरो राम्रो सम्बन्ध भएको हुनाले उहाँले खेल्नु मान्यो एज ए गेस्ट स्टार्स। अनि त्यति बेला माला सिन्हा पनि सफलताको उचाइमा हुनुहुन्थ्यो बलिउड चलचित्रमा, र उहाँ पनि नेपाली चलचित्र क्षेत्रमा आउनुभयो, तपाईले ल्याउनु भयो। कसरी सफल भयो त्यो? किशोर तिमिल सिन्हाजी जुन प्रोड्युसर हुनुहुन्छ उहाँको, उहाँ त जनरल नरसिंहशेर मेन थिए। त किशोर तिमिल सिन्हाले मलाई भन्यो, भेट भयो हाम्रो, उसलाई थाहा थिएन कि म नेपाली हुँ। त उसले थाहा लाग्यो, बीएस थापा नेपाली। त मलाई ठुलो एउटा पिक्चरको संवाद लेख्दै थिएँ। त उसले भने हजुर हामीले नेपालीमा पिक्चर बनाउँ न, तपाईँ हिन्दीमा बनाउनुहुन्छ, हाम्रो नेपाली तपाईँ बनाउन। मलाई भने म तयार छु बाबा। त म नेपालीमा कसरी पिक्चर बनाएसम्म बनेको छैन, यताउता नि हामी कुरा मिलाउँला नि, म माला सिन्हाजीसित कुरा गरौँ त। मैले मनमा ठाने कहाँ माला सिन्हाले अब यति उच्च श्रेणीकी हिरोइन भएपछि कसरी उसले नेपाली पिक्चरमा हाँ, तर म उसलाई किन डिस्करेज गरौँ? किशोर उसले कुरा गरौँ त, उसले हाँ भन्छ, म तयार छु। 2 दिनपछि आएर भन्छ ल माला सिन्हाजीले भन्नुभयो मलाई सब्जेक्ट सुनाऊ। अब सब्जेक्ट मेरो खास तयार त थिएन, तैपनि हतार हतारमा सब्जेक्ट तयार पारेँ मैले 3 दिनमा, र मैले सुना ल हुन्छ गर्छु भने उनले। त्यसरी गरेर माला सिन्हाजीको पनि अनुमति पाएँ। अनि चलचित्रमा अभिनय गर्नुभयो? अभिनय गर्नुभयो हजुर। फेरि हिरोको खेल्ने एकजना थियो बेचारा, उसले पनि नेपाली भन्थ्यो आफूलाई, उनी पनि नेपाली हो, राणा खलकको। त पैसावाला थियो। त उसले भन्यो मलाई हिरो लिन्छु भने म मद्दत गर्छु। उसले भन्यो किन भाइ, तिमीलाई त हिरो चाहिन्छ। फेरि उसले पैसा लगानी पनि उसले कोसिस गर्छु भन्यो। त हामीले उसलाई लियौँ। तर फर्स्ट डे नै पिक्चरको जब हामीले सुटिङ सुरु गऱ्यौँ त उसले नेपाली नै बोल्न सक्ने, थरथर काप्ने। त मलाई डर लाग्यो, बाबा अहिले त पिक्चरको शुभारम्भ छ, यही यस्तो हिरोले गरिदियो भने त फसाद पर्ला। त के गरौँ अब कलाकार खोज्ने सब तयारी। त सीपी लोहनी गायकको रूपमा उहाँ पुरै नेपालबाट जति गायक छन्, कलाकारहरू छन्, बजाउने मान्छेहरू लिएर मैले बनाए। यो एकदम सीपी लोहनी सुरुमा स्टार्टिङमा हिरोको लागि सिलेक्ट गर्नुभएको होइन, गायकको रूपमा आएको इन्डियामा।
त जनरल नरसिंहशेर त्यस बेलामा प्रोड्युसर भइसक्नु भएको थियो। त मैले भने जज साहब यो केटामा मैले लक्षण हेर्छु, यो केटाले जुन किसिमले बोल्छ, हाँस्छ, बिन्दास भएर फ्री भएर कुरा गर्छ, यसले अब यो हिँड्न सक्छ। लु हुन्छ त तपाईँलाई यसो लाग्छ भने भन्नुहोस्, खेलाउनुहोस् उसलाई। त मैले अलिकति उसको सानो स्क्रिन टेस्ट लिएँ त बिन्दास बहुत राम्रो उसले डायलग बोल्यो, एकदम न डराएर न घबराएर क्यामेरा हेरेर बोले मलाई यो हिरो हुन्छ हजुर भन्दै। तब उसको हिरोको रूपमा उसको ऊ खेल्न सुरु गर्यो। हिरो चेन्ज भयो। हिरो चेन्ज भयो। अनि चेन्ज भएको हिरो त फेरि माला सेनाको जीवनमा नै हिरो भएर आउनुभयो नि त उहाँ। कसरी माइतीघरले के संयोग मिलाइदियो त्यो? अब त्यो व्यक्तिगत उसको अब भनौँ प्रकृतिले त्यस्तो गर्यो अथवा तिनीहरूको भाग्यमा त्यो लेखेको भन्छ नि, बिहे त अब भाग्यमा लेखेको हुन्छ अरे, कहाँ बिहे होला कसँग होला त्यस्तै होला तिनीहरूको। अब हिरो हिरोइनी भएर उनीहरू निकट आए, एक दूसराको कुरा एक दूसरालाई मन पराए। अब डाइरेक्टरको प्रोड्युसरको त्यसमा केही छैन, भाइ तिमीहरू एक दूसरालाई मन परायो, एक निकट भएर कुरा गर्छौ, बस्छौ, हाँस्छौ, खेल्छौ, त्यो तिमीहरूको व्यक्तिगत हो। तर हाम्रो जुन पिक्चर छ उसमा डायलग राम्रै बोलो, राम्रै हँसाउने बेलामा हँसाउ, रिसाउने बेलामा रिसाउ, त्यसो गरेर त उनीहरूको त्यो हेमखेम मिल्दै गयो, तिनीहरू निकट आउँदै गए र पिक्चर दिएन लाग्नुभन्दा पहिले उनीहरूले डिसाइड गरिसके कि हामी बिहे गर्ने भन्दा हुन्छ। त्यसो पनि फसाद परेको थियो। अब माला सिन्हा अब क्रिस्चियन भइन् त उसको सिपीको घरवालले भने कि हम त्यस्तो त हुँदैन, और सारा पब्लिसिटी भइसकेको छ बम्बईमा यिनीहरूको दुईटोको बिहे हुन्छ भनेर, त फसाद पर्यो त्यो। तैपनि कसरी गरेर मिलाएर फेरि उनीहरूको बिहे भयो, समाधान भयो समस्या, समाधान भयो समस्याको। तपाईँले 3वटा चलचित्र बनाउनु भयो, माइतीघर अनि त्यसपछि कान्छी र मायाप्रीति। हजुर। तिनटैमा तपाईँले प्रायः जसो नयाँ कलाकारहरूलाई चाहिँ नि चान्स दिनुभएको छ। हजुर। अनि किन खास नयाँ कलाकारलाई खोजेर स्थापित गर्ने चाहना चाहिँ किन तपाईँलाई? किनभने मलाई विश्वास छ कि हाम्रा नेपालका कलाकार केटाकेटीहरू कुनै हिन्दी हलिउड कसैभन्दा कम्ती छैन। त्यो जनको एउटा गुण हो जुन भगवानले एउटा दिन्छ। त हाम्रो केटा र केटीहरूमा म विश्वासको साथ भन्न सक्छु, हलिउडको कलाकार भन्नुहोस्, हिन्दीको कलाकार भन्नुहोस्, कुनै जातीय कलाकार उसभन्दा कम्ती छैन। तर तिनीहरूलाई ट्रेनिङ छैन, तिनीहरूले ट्रेनिङ पाउनुपर्छ, तिनीहरूले बुझ्नुपर्छ। तर जहाँसम्म एक्टिङको सवाल छ, अभिनयको सवाल छ, कसैभन्दा कम्ती छैन। त्योमा एकदम आत्मविश्वासको साथ भन्न सक्छु। अनि पछिल्लो समय चाहिँ नेपाली चलचित्रहरूलाई कतिको हेरिरहनु भएको छ तपाईँले? अब हेर्नुहोस्, त्यहाँ चलचित्र नेपाल त्यति रिलिज हुँदैन। एउटा सिनेमा हल छ, अलिक टाढा छ, उति सिनेमा हल पनि राम्रो छैन, त्यहाँ देखाइन्छ। तर पब्लिक सो चाहिँ त्यहाँ हुँदैन बम्बईमा। पब्लिक सो त मैले कहिले कसैले कुनै क्यासेट पठाइदियो भने हेर्छु, इच्छा त ठुलो हुन्छ हेर्ने, तर देख्न पान्न मैले। अनि त्यो अहिले तपाईँ त्यो हेर्दाखेरि कतिको फरक महसुस हुन्छ त्यति बेलाको चलचित्र र अहिले बनेका चलचित्रमा? नै म साँच्चै भनौँ भने मलाई दुःख लाग्छ कि हेर बिचराहरूले प्रयास गर्छन् डाइरेक्टरहरूले, लेखकहरूले, तर तिमीहरूले एउटा टेक्निक के हो, फिल्मको प्रथा के हो, फिल्मको लागि अब उपन्यास तपाईँ त 10 पेजको लेख्नुहोस् अथवा 1000 पेजको पनि लेख्न सक्नुहुन्छ। तर फिल्ममा एउटा यति घन्टाको पिक्चर छ, 2 घन्टाको पिक्चर छ, यसमा 4-5वटा गाना पनि आउनुपर्छ, यसमा सारा कथा जुन उपन्यासको 150 या 200 पेजमा होला उसमा 2 घन्टामा सकाउनु पर्छ, बिताउनु पर्छ। र त्यो टेक्निक चाहिँ बुझ्ने मेरो विचारमा यहाँका लेखकहरू अहिले यति निपुण भइसकेका छैनन्। त्यही कारणले पिक्चर चाहिँ अहिले यति राम्रो बन्न सकेको छैन। लेखककोलाई दोष दिनुहुन्छ त्यसो मेन चलचित्रको गुणस्तर खस्किनुमा अहिले? नहीं, सबभन्दा ठुलो त जुन डाइरेक्टर हुन्छ, निर्देशक हुन्छ, उसलाई सब चिजको ज्ञान हुनुपर्छ, लेखनको ज्ञान हुनुपर्छ। ऊ आफै लेखक नभए पनि उसलाई लेखकको यो डायलगले ठिक लेखेको लेखेन, यो सिन जम्ला कि नजम्ला, यो अभिनय यस किसिमले होला कि नहोला, त्यो ज्ञान होला हुनुपर्छ। अब तपाईँले कसैलाई बाटो हिँड्ने मान्छेलाई त्यो डाइरेक्टर बनाउन सक्नुहुन्न नि। उसलाई एक्टिङको ज्ञान हुनुपर्छ, उसलाई स्क्रिप्टमा स्क्रिन प्ले डायलगको ज्ञान हुनुपर्छ। त यी सब गुण भएको मान्छेले तब उसले
छान्छ यो राख्ने यो नराख्ने यो सिन राख्ने यो नराख्ने यो डायलग राख्ने यो नराख्ने यसले यसरी बोल्ने यसलाई यसरी बोलाउने त्यो उसलाई ज्ञान भयो भने पनि मात्र राम्रो पिक्चर बन्छ अब जेलाई लेखकले लेखेर दियो ल बोल तिम्रो डायलग हो तिम्रो डायलग यो ल गीत बना ल रेकर्ड गर ल पिक्चराइज गरौँ अब डान्स डाइरेक्टरले अहिले आफ्नो मनले गर्छ ल हुन्छ त यो सब डाइरेक्टरलाई हरेक विद्याको हर उसको ज्ञान हुनुपर्छ प्री प्रोडक्सनमा प्रिपेयर नभइकन फिल्म बनाउँदाखेरि अहिले नेपाली चलचित्रहरू असफल भइरहेका छन् बिल्कुल सत्य भन्यो भने त्यही कारण छ उनमा योग्यताको कमी छैन तर अनुभवको कमी छ अनुभव प्राप्त गरेर नै पिक्चर डाइरेक्ट गर्नुपर्छ लेख अलिकति लेखनको आफै नलेखे पनि यो डायलग ठिक होला कि नहोला यो सिन ठिक होला कि नहोला त्यो अन्तरात्माको जुन आवाज हुन्छ त्यो उसले अब सिक्नुपर्छ अनि त्यसको अभ्यास गर्नुपर्छ तब वो डाइरेक्टर हुन सक्छ अब जसले जे लेखेर लगाइदियो ल तिम्रो डायलग यो तिमी यो बोलो त्यो हुँदैन यो ट्युन बनाएर लगाइदियो ल रेकर्ड गर त्यो हुँदैन त उसको एउटा आध्यात्मिक शक्ति भनौँ या पशुपतिनाथले दिएको शक्ति भनौँ त्यो उसले एक्वायर गर्नुपर्छ यो ठिक होला यो जम्ला यो जनताले मन पराउला यो पराउने छैन त्यो उसको पर्सनल जजमेन्ट व्यक्तिगत उसको हुनुपर्छ त्यति उसलाई योग्यता उसले ग्रहण गरेर नै पिक्चर डाइरेक्ट गर्नुपर्छ अब तपाईँले निकै लामो अनुभव हासिल गरिसक्नुभयो निर्देशनमा अब तपाईँले नयाँ हाम्रा चलचित्रकर्मीहरूलाई निर्देशकहरूलाई चाहिँ सल्लाह दिनुपर्दा के गरेर चाहिँ चलचित्र बनाउनलाई सल्लाह दिनुहुन्छ त सफल चलचित्र निर्माणको लागि सबभन्दा ठुलो कुरा उनीहरूले यो बुझ्नुपर्छ कि बाबा फिल्म भनेको यो जनताको यसमा कोही पढे लेखेको मान्छेले मात्र हेर्ने होइन जो कसैले उपन्यास लेख्छ या कोही किताब लेख्छ त पढे लेखे यो मान्छे एउटा घरमा काम गर्ने नोकरदेखि उसको साहुजी जुन ठुलो छ करोडपति अरबपति छ उसले पनि उसको श्रीमतीले उसको छोरीले पनि हेर्छ क्लास कलेज र स्कुल जाने विद्यार्थीहरूले पनि हर क्षेत्रका मान्छे त उनीहरूको सब अब प्रकृतिको गुण जुन छ रिस उठ्ने प्यार गर्ने अनि भिन्न प्रकारको जुन मान्छेको गुण वो सबमा एक छ पढे लेखेलाई पनि रिस उठ्छ उसलाई पनि माया गर्ने उसलाई पनि लभमा पर्ने उसलाई पनि रिस उठ्ने वो सब गुण वो प्रकृतिको हामी उसलाई कैटर गर्छौँ यो पढे लेखेको लागि हो यो अनपढको लागि हो त्यस्तो हुँदैन तर केही प्रड्युसर डाइरेक्टरहरूले यस्ता पिक्चर बनाउँछन् त वो फेरि एक सर्टन क्लास अफ सोसाइटी जसलाई भन्छौँ नि उनीहरूलाई मात्र मनपर्छ वो युनिभर्सल एपिल हुँदैन हामीले खोज्छौँ युनिभर्सल एपिल एक पिक्चरको युनिभर्सल एपिल हुनुपर्छ एउटा घरमा काम गर्ने नोकरले पनि अनि उसको करोडपति साहुजीले पनि एमए एलएलबी मान्छेले पनि अनि 2 क्लास पढेको मान्छेले पनि मन पराउनु पर्छ नेपालमा चाहिँ कलाकारहरू नेपाली कलाकार र नेपाली चलचित्रमा इन्भल्भ भएका प्राविधिकहरू तिनीहरूको त्यो क्षमतालाई मूल्याङ्कन गर्नुपर्दा तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ उनीहरू सक्षम छन् त्यो हामी उसलाई स्क्रिन टेस्ट भन्छौँ या त क्यामेरालाई अन गरेर उनको स्क्रिन त्यसमा कतिको एक सेल्फ कन्फिडेन्स हुन अब डायलग बोल्दा काम देख्नु म त हजुरलाई सलाम गर्छु त्यस्तो भन्नु हुँदैन नि कन्फिडेन्सले सलाम हजुर नमस्कार हजुर अब एउटा कन्फिडेन्स र त्यो हामीले हेर्छौँ स्क्रिन टेस्ट लिन्छौँ यदि एकजनाले धेरै पिक्चर गर्दै आछ भने पुरानो हिरो छ अथवा क्यारेक्टर आर्टिस्ट छ भने त उसको बारेमा हामीलाई थाहा छ कि यो यसरी बोल्छ यसको यो छ तर नयाँ केटा अथवा केटी कसैलाई लिन पर्यो भने उसको स्क्रिन टेस्ट लिन्छ उसको भोइस क्वालिटी के छ उसमा आत्मविश्वास कति छ उसले ड्रामालाई कति बुझ्दछ या बुझ्दछ त्यो हामीले स्क्रिन टेस्टमा लिन्छौँ र फेरि उसलाई छानेर राख्छौँ अब तपाईँले जति पनि चलचित्रहरूमा डाइरेक्सन गर्नुभयो नि ती कलाकारहरूलाई सेलेक्ट गर्दाखेरि चाहिँ के आधारले चाहिँ तपाईँले त्यो उनीहरूलाई सेलेक्ट गर्नुहुन्छ आधार बनाउनुहुन्छ नि हेर्नुहोस् यो अडियो भिजुअल मिडियम हो यसमा कानमा सुन्न र हेर्न दुई चिज हेर्छौँ यो स्क्रिन क्यामेराले यसलाई कस्तो अब रेडियो प्ले जुन हुन्छ उसमा अनुहारको केही छैन उसमा सिर्फ भोइस क्वालिटी हेर्छ फिल्ममा त अनुहार पर्सनालिटी जसलाई भन्छौँ
रोलको हिसाबले बाबुको रोल हो, विलेनको रोल हो, हिरोको रोल हो, हिरोइनको रोल हो, त्यो हिसाबले आफ्नो डाइरेक्टरको कन्सेप्ट हुन्छ। यो अब पढे लेखे केटीको रोल हो अथवा गाउँले केटीको रोल हो अथवा रिस कुट्टो केटीको या केटाको रोल हो, त्यो आफ्नो बुद्धि लगाएर त्यो डाइरेक्टरको आफ्नो बुद्धिमाथि छ। उसले हेर्छ, बुझ्छ, स्क्रिन नयाँ छ भने स्क्रिन टेस्ट लिन्छ, छैन भने उसको पुरानो पिक्चरमा उसले जे कस्तो काम गरेछ उसलाई ध्यानमा राख्छ, यार यस किसिमको परिस्थितिमा यसले राम्रो खेल्छ। त्यसै चाहिँ हामीले उनीहरूलाई छान्छौँ र उनीहरूलाई लिन्छौँ। जस्तै कति चाहिँ देखिन्छ भने सफल कलाकारहरूले उनीहरूले आफ्नो त्यो सफलतालाई मेन्टेन गर्न सकिरहेको पनि देखिँदैन। सफल भइसकेपछि यो कलाकार सफल कलाकार हुनलाई हुनुपर्ने गुणहरू चाहिँ के हुनु भित्र? हुनुहोस् सेम हेर्नुहोस्, अब सफलता जुन छ पिक्चर, कति मान्छे त अझ स्ट्रगल गर्दा गर्दै त्यो ठाउँमै नपुगिकन नि पलायन हुनुपर्ने स्थिति आउँछ। अब सुन्नु, सबभन्दा ठुलो कुरा कुनै क्षेत्रमा कुनै प्रोफेसनमा कुनै भाग्य भनेको ठुलो कुरा हो, बुझ्नुभयो? अब तपाईँले कति परिश्रम गरे पनि तपाईँमा योग्यता छैन भने, तपाईँको फादरले अथवा आफ्नो मान्छेले पिक्चर बनाए तपाईँले हिरो खेल, अब तपाईँमा त्यो योग्यता छैन भने त त्यो खेल्न सक्दैन, पिक्चरै चल्ने छैन। तर उसमा योग्यता छ, आत्मविश्वास छ। आत्मविश्वासभन्दा ठुलो सबभन्दा ठुलो कुरा त्यसमा चाहिँ डिपेन्ड गर्छ। रोल सुट गरोस् उसलाई, उसले गर्न सकोस्। अब डाइरेक्टरले उसको पहिलोको पिक्चर पनि ध्यानमा राख्छ, उस पिक्चरमा उसले या त्यस पिक्चरमा दियोस् राम्रो खेलेको थियो, यसमा सुट गर्छ त उसले छान्छ, उसलाई लिन्छ। प्रायः जस्तो तपाईँले डाइरेक्सन गर्नुभएको चलचित्रहरू सफल भएका छन्, अनि तपाईँले के चाहिँ त्यो कम्बिनेसन मिलाउन सफल हुनुभयो जसले गर्दा दर्शकले रुचाए ती चलचित्रहरूलाई? हेर्नुहोस्, त्यसमा एउटा जसलाई भन्छौँ नेचुरल प्राकृतिकता हुनुपर्छ कहानीमा। अब अब हामी देखाउँछौँ भने जस्तो हिरोले 10 जनासँग ह्यान्ड टु ह्यान्ड फाइट गर्छ, 10वटालाई खत्तम पारिदिन्छ। अब त्यो दर्शकले त्यो चाहन्छ कि मेरो हिरोले यिनीहरूलाई खत्तम पारोस्, विजयी होस्। त त्यो त्यसमा हामी खेल्छौँ। हुन त कुनै दुईजनाले उसको खुट्टा समातेर बस्यो भने त हिँड्न पनि सक्दैन वास्तविक जीवनमा है। तर फिल्ममा हिरो भनेको उसमा अपूर्व गुण र आध्यात्मिक शक्ति हुन्छ। त्यो ड्याङ डुङ हान उता 10जना 12जनालाई उसले खत्तम पारिदिन्छ, त मान्छेहरू थप्री बजाएर उसको तारिफ गर्छन्। त त्यो ह्युमन साइकोलोजीलाई उनीहरूले के चाहन्छन्, उनीहरूले के हेर्न चाहन्छन्, त्यो ध्यानमा राखेर डाइरेक्टरले राइटरले त्यस्ता सिन लेख्छन्, त्यस्ता सिन पिक्चराइज गर्छन् र हिरो। अब अन्यथा मैले भने कुनै हिरोले 2जनाले खुट्टा समातेर बस्छन्, केही गर्न सक्दैन उसले। तर हामी देखाउँछौँ, अडियन्सले त्यो चाहन्छ, अडियन्स त्यो चाहन्छ, खुसी हुन्छ, म यो चाहन्थेँ, मारे कुट्यो यिनीहरूलाई, त्यो हुन्छ। थुप्रै भारतीय चलचित्र निर्देशन गर्नुभयो, अरू भाषाको निर्देशन गर्नुभयो, नेपाली चलचित्र निर्देशन गर्नुभयो, तर तपाईँलाई आफैलाई आत्मसन्तुष्टि दिए चलचित्र कुनै छ निर्देशन, यो चलचित्र चाहिँ निर्देशन गरेर मैले राम्रो काम गरेँ भन्ने छ? मेरो तेलुगु भाषामा बनेका छन्, जसले राष्ट्रिय पुरस्कार भारतको बेस्ट पिक्चरको पुरस्कार लिएको छ। तमिलमा बनेको छ, हिन्दीमा पनि हिन्दीमा त खैर बनाउँदै गर्छु। त हर पिक्चरको भिन्दै अब त्यो कलेक्सन कति, यहाँको त क्राइटेरियन जो हुन्छ नि, यो पिक्चरले कति बिजनेस गर्यो, त्यसको एक्चुअल अब लेख्नुमा त इतना करोड का बिजनेस किया, इतना यहाँ ये कर दिया वो कर दिया, हरेक प्रोड्युसरले भन्छ अडियन्सलाई आकर्षित गर्नको लागि। तर एक्चुअली कति बिजनेस गर्यो, कतिको सफलता प्राप्त भयो। अब हिन्दुस्तान ठुलो मुलुक छ, कुन मुलुकमा कुन कन्ट्री कुन एरियामा यसले कति बिजनेस गर्यो त्यो त्यो डाइरेक्टरलाई थाहा हुँदैन। उसले पिक्चर बनायो, रिलिज भयो, प्रेसले कमेन्ट दिन्छ, यो पिसमा यो छ, प्रेसवालाको पनि आफ्नै विचार हुन्छ। तर एक्चुअल कति पिक्चरले बिजनेस गर्यो, कतिको यसमा फिर्ता आयो, त्यो डाइरेक्टरलाई कहिले थाहा हुँदैन, किनभने अर्कोपट्टि लाग्छ। एक पिक्चर खत्तम भयो, अब अर्कोपट्टि लागौँ, अर्को पिक्चरको हेरौँ, त्यो गर्छु हामी। अब तपाईँको अतीततिर फर्क्यौँ, अब तपाईँ आफैलाई चाहिँ नि के कुराले चाहिँ नि उत्प्रेरणा दिलायो तपाईँ चलचित्र क्षेत्रतर्फ आकर्षित हुनुभयो? के कुराले आकर्षित गरेर चलचित्र क्षेत्रतर्फ लाग्नुभयो? म सधैँ यो ठान्थेँ भारतको हरेक भाषामा पिक्चर बन्छ। तेलुगु, तमिल, क्यान्डिज, मलयालम, साउथ इन्डियाको 4-4वटा भाषामा, मराठीमा, गुजरातीमा, बङ्गालीमा, हर भाषामा इन्डियामा पिक्चर बन्छ। हाम्रो नेपाली भाषामा किन नबन्ने?
तर फेरि प्रश्न उठ्यो कसले बनाउने, कसले बुझ्ने यस कुरालाई। अब हिन्दी अब हामी बम्बईमा बसेका नेपालीहरू कति छन्, त्यति धेरै छन्, अहिले त थुप्रै छन्, तर तिनीहरूले स्टेजका प्रोग्राम गर्छन् राम्रो, तिनीहरूसित पनि मेरो कुरा हुन्थे, ए यार पिक्चर बनाऊ न। अब पिक्चरमा धन ठुलो धेरै धन लाग्छ, अब त्यो फाइनेन्सियल हुनु पर्यो, फेरि त्यहाँ कलाकारको पनि कमी छैन। त त्यस्तो आदमी मान्छे प्रोड्युसर नभएको हुनाले हामी विचार गर्न थिएन। तब किशोर तिमिल सिन्हाले माइतीहरूको टाइममा जुन बेला भन्नुभयो कि थापाजी उसले देख्यो कि हाम्रो नेपालीले सलाह कोर्ट रूम सिन जो ठुल्ठुला राइटरहरूले पनि हामीले लिख सक्ते हो, ये रास्ते हैं प्यार को एउटा थियो, महान लेखकहरूले भने ये कम्प्लिकेटेड हामीले लिख सकते। तो मलाई थाहा लाग्यो कि साला भर्खर स्कलरसिप लिएर बिएस थापा भन्ने एउटा एमए एलएलबी केटा आएको छ, भारत सरकारले पठाएको छ यहाँ, तो उसलाई कन्ट्याक्ट गर्नु भने। तो उनीहरूले भने साहब आयो प्रोड्यूसर राइटर सुनील दत्त पनि आयो, सुना है आप एलएलबी पास हैं, एलएलबी तो यहाँ और भी कई राइटर्स हैं। उन्होंने कहा हम साहब ये कोर्ट रूम लिख नहीं सकते हैं, हमको लॉ की कुछ चीज़ें पता है, आप लिखेंगे? मैंने लिखूंगा। मैले त्यस बेलासम्म एउटा ठुलो स्टेजको नाटक गरिसकेको थिएँ, सब कुछ भइसकेको थियो। तब मन लाग्यो तो हमारे लिए हम आपको नहीं जानते हैं और आपने को लिखा भी नहीं है फिल्मों में, आपको सीन लिख के दिखाइए। मैंने आप सीन दीजिए मुझे। तो मैंने कि मैंने बना कुछ आप 5-6 सीन छांट लीजिए अपने स्क्रिप्ट का और मुझे दे दीजिए और 3 दिन का टाइम दीजिए। तो मैंने लीजिए ये सीन है, ये आपका टेस्ट है, क्योंकि हम आपको इंडस्ट्री नहीं जानती आपको एज ए राइटर, तो आप लिख के दीजिए, हमको लगेगा कि ये हमारा सूट होता है तो हम रखेंगे और आपका राइटर ले लेंगे पूरी पिक्चर का। ठीक है, 3 दिन वो टाइम दिया उन्होंने, 3 दिन मिले, मैंने पढ़ लीजिए। उन्होंने भने ठुलो फेरि आफ्नो अब फिल्म कोर्ट रूम बनाएको, अदालत भनेको त प्रोसिडियरली पनि करेक्ट हुनुपर्छ, जे पाए त बोल्न सक्दैन, कायदाको साथमा जज बोल्छ, अपोनेन्ट वकिलले बोल्छ, गवाहले बोल्छ, त्यस्तो। तो पहले जुन बेला देखा तो उन्होंने साहब हमें तो अच्छा लगा, लेकिन करोड़ों रुपए का मामला है पिक्चर में, इसी पर डिपेंड करता है, तो हमें एक एक्सपर्ट वकील को भी हम यहाँ गए जो अभी वकील है यहाँ का, उसको दिखाते हैं, प्रोसीडियरली तो कुछ रॉन्ग नहीं है। उन्होंने देखा तो ठुलो वकील थे, उसले मेरे यस्तो गयो, तो स्क्रीन प्ले देखेर मेरो डायलॉगहरू हेरेर यस्तो हेरेर यस्तो गयो, यार बहुत से डायलॉग तुमने ऐसे लिखे हैं जो मैं लीडिंग लॉयर हूँ, मैं भी नहीं सोच सकता था क्वेश्चन का आंसर में ये। तो मेरे रिपेट दबाए थे, मैंने लिख न पाया, तो पिक्चर सुपरहिट भयो। ये रास्ते हैं प्यार के भन्छन् त्यो पिक्चर। जस्तै हामी माइतीघर चलचित्रमा पनि धेरै सिन अदालतभित्रको छ, त्यो कहाँ नेपालमै छायाङ्कन गरिएको थियो कि मुम्बईको स्टुडियोमा छायाङ्कन गरेको थियो? त्यो त बम्बईको स्टुडियोमा हो, बम्बईको स्टुडियोमा छायाङ्कन गरिएको। पोखरामा पनि छायाङ्कन गरेको थियो धेरै दृश्यहरू जस्तो लाग्छ। पोखरामा पुरा गीत, पोखरामा त्यस बेलामा यो कार यो बस सर्भिस केही थिएन, होटल नामको कुनै चिज थिएन। होटल भनेको आज त कतिवटा, एयरपोर्ट चाहिँ घाँसको थियो, सिमेन्टेड घाँसपोर्ट थिएन, डकोटा प्लेन आउँथ्यो त्यसमा, र होटल भन्ने नाम चाहिँ थिएन, पसल भन्ने केही थिएन। त हामीलाई जनरल शमशेरले मिलाइदिएको थियो, आर्मीको त्यो एउटा छाउने जस्तोमा त्यो टिमको पत्राहरूभित्र हामी बस्थ्यौँ। धेरै पछि अब तपाईँ नेपाल आउनुभएको छ, अबको योजना चाहिँ तपाईँको के छ? नेपालमा चलचित्र बनाउने छ कि? मेरो त योजना अब जीवनको जुन भाग मेरो बाँकी छ अब त्यसमा म नेपालमा नै पिक्चर बनाउन चाहन्छु। जति मैले सिकिसकेको छु, बुझिसकेको छु, भारतीय इन्डस्ट्री त लामो धेरै प्रगति गरिसकेको छ, त्यो चाहिँ जति मैले सिकिसकेको छु, बुझिसकेको छु, त्यसको प्रदर्शन गरेर म अब नेपालमा दुनियाँलाई देखाउन चाहन्छु कि हामी नेपाली कलाकार, निर्देशक, लेखक कुनै दृष्टिकोणले कम्ती छैनन् भनेर वो मेरो धारणा छ। कुनै क्षेत्रमा हामी नेपालीहरू कम्ती छैन, तर तिनीहरूलाई एक्सप्लोइट गर्ने, तिनीहरूलाई बाटो देखाउने अलिक चाहिन्छ। धन्यवाद। यहाँ स्टुडियोसम्म आइदिनु भयो, नेसनल टेलिभिजनलाई तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। दर्शकबिन, नेपाली चलचित्र क्षेत्रका पाका निर्देशक बीएस थापाले नेपाली चलचित्र क्षेत्रमा पुनरागमन गर्ने चाहना राख्नु भएको छ। उहाँले
पुनः चलचित्र क्षेत्रमा पुनरागमन उहाँको होस् र माइतीघर र माया प्रीति कान्छी जस्ता चलचित्र नेपाली चलचित्र उद्योगले फेरि पाओस्, यही कामना गरौँ। हस्त आजको यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।